यो पनि हेर्नु न यस्तो भइसकेको ए काँक्रा एउटा यहाँ छ दामी यस्तो दामी मङमङ मङमङ बसा नि साथीहरू. हेलो साथीहरू नमस्ते, म हुँ सुस्मिता घरती मगर. हजुरहरूलाई फेरि पनि स्वागत छ क्या मेरो अर्को नयाँ भिडियोमा. के छ त सबैजना आशा छ एकदमै सन्चै आरामै हुनुहुन्छ होला. म पनि सन्चै आरामै छु. बिहान भइसकेको छ साथीहरू, बिहानको खानाको तयारीमा छु म यतिखेर. यहाँ चुल्हामा आगो सागो सल्काइसक्नु भएको रहेछ मम्मीले, त्यसैमा खाना पकाउने तयारी गर्दैछु. अनि के छ हजुरहरूको त खानासाना पनि पाकिसक्यो होला, सबै भइसक्यो होला नि साथीहरू. म त्यहाँ बल्ल आगो फुत्ताउँदैछु र यो यही कालो कराईमा पकाउँछु किन मैले आगोमा पकाउँदाखेरि. अनि साथीहरू आज पनि स्पेसल चिकन कुखुरा मासु पकाउँदैछु. तातो तातो भात बाहिर मम्मीले ग्यासमा सिटी लाउँदै हुनुहुन्छ, मैले चाहिँ यहाँ मासुको तयारी गर्नु पऱ्यो, मर मसला पिस्न पऱ्यो. आगा चाहिँ चट्ट लाएर तरकारी भो खान्न भयो हजुरले खानु. पकाउने तयारीमा छु साथीहरू. आज चाहिँ कुखुरा मासु पकाएर खाने हो, भातसित ग्रेभी बनाएर भन्ने सल्लाह भएछ. कुखुरा मासु हेर्नु त साथीहरू, यतातिर लसुन ससुन पनि फोकेर ठिक्क पारिदिनु भयो मम्मीले. अब यसलाई सिलौटामा पिस्न पर्छ लस लस. प्याज पनि रेडी गरेको छु, यसलाई कटिङ गरौँ. तेल मस्त खरिसकेको छ साथीहरू, यसमा राखौँ. मेथी खोलेको छैन नि म, यही जिरा राखिदिन्छु. जिरा पछि राख्दैछु प्याज. बेसार प्याज नडरोस् भन्नको लागि राखौँ साथीहरू मासु. यो मासुलाई चाहिँ अब एकछिन एकदमै ठुलो आगो लगाउनुपर्छ, त्यसपछि बल्ल दामी कुरुम कुरुम होला, क्रिस्पी मासु बन्छ. यसलाई एकछिन आगो अलिक दनकाम. मसलामा ल्याएको छु साथीहरू मैले यहाँ जिरा र धनियाँ पिसौँ लस लस. थोरै नुन राख्ने भने पिसिन्छ कि.
मसला चाहिँ यत्तिको मसिनो भइसकेपछि अब राख्नुपर्ने हुन्छ। लसुन यति लसुन चाहिँ राख्नै पर्यो, यति राख्नु। अब राखौँ खुर्सानी, रातो खुर्सानी कति बलियो भेट्नु पनि। राख्यो भने मासुमा चाहिँ एकदमै राम्रो कलर आउँछ। का मसिनो गराउनु पर्छ यसलाई। यो डल्ले खुर्सानी तिनवटा राखेँ। बरु मसिनो बनाउन सकिन्छ कि सकिन्न, होस् यत्तिकै बनाउँछु। यसलाई राख्छु यो साइडमा, अनि लोरो र सिलौटो पखालौँ। मासुको अवस्था यो भइसकेको छ। एकछिन मजाले भुटौँ। अनि सारो सारो मासु सारो सारो भइसकेपछि अनि बल्ल मरमसला हालौँला साथीहरू। त्यो त हिन्दी टोन आउँछ नेपाली बोलेन। नुन राखेँ साथीहरू मैले भर्खर मासुमा, लगभग मासु भुटिसकेको छ। अब चाहिँ मर मसला राखेर ट्याक्क पारौँला। त्यस आधा ऊ होला नि, हब्बर हब्बर होला नि। हेर्नु न साथीहरू, मासु त भुटेर कति दामी रातो भइसक्यो है। यस्तै बनाएर खानु मन लागेको, खासमा नआत्तिकन भुट्न पर्छ यसको लागि। अब राख्दैछु मैले अहिले पिसेको मर मसला तेलमा, यसो गराम। यस्तो दामी मङ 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 बसा नि साथीहरू। मासु पनि यस्तो हार्ड भइसक्यो खालको, यस्तै बनाएर खानु मन लाग्छ मलाई वास्तवमा भन्ने भने। रु मासु लगभग रेडी भइसकेको छ। यति मिठो बसा छ नि, यति मिठो बसा छ नि। तातो तातो भातसँग आज चाहिँ लपक्क पार्ने आज मासु। अस्ति नै बाटोको मलाई फेरि मासु खानु मन लाग्यो। खाना त खाइराखेको थियो, अरू अरू आइटम बनाएर त खाइएको थियो, तर यो ग्रेभी बनाएर भातसँग चाहिँ खाइएको थिएन क्या। यो भातै मान्छेलाई उयो भातैसँग मिठो हुने क्या जे कुरा पनि। अब राख्दैछु गोलभेडा। यसलाई एकछिन यस्तो गरेर पुर्दिउँ, गोलभेडा आफै गल्छ। अनि त्यसपछि धनिया हाल्यो, मासु रेडी भयो। है
मासु लगभग रेडी भइसक्यो साथीहरू, अब बाँकी छ धनिया हाल्न। यस्तो दामी भएर भुट्यो नि मसला नि, गोलभेडा नि फेरि फ्याट्टै गलिहाल्ने। गोलभेडा गोलभेडा खा के हाम्रो बारी लप्सी गोलभेडा हो के, अहिलेसम्म खान पुगेछ भाइ। अब धनिया हालौँ, त्यो धनिया नि हो टनलकै हो, टनलमा कति धेरै काम छ, मुला कुटाउनु छ, झारु फल्नु छ, बेर्न सार्नु छ, मोल हाल्न छ, लसुन रोप्न छ, तिनी काम गर्नु परेको छ। रेडी भयो बुढा, मासु पोल्तेर दाई कहाँ लगिदिनु थोरै। एक पिस चाहम, डायमन्ड त आएन। दामी भ, हात धुन्छु। त्यति गर्ला नखाने होला, तातो तातो खाना लाउनु। मम्मीको त यहीँ सकेर प्लेट, यसैमा हालिदिन्छु, यति त खानुहुन्छ होला। मलाई नि हाल्छु क त्यति गर्ला, खानु न दाल यसै हालिदिउँ, दाल यसै हालिदिउँ। यो हड्डीलाई लाउनु, मासु चाहनुभयो, मासु मिठै भएको मम्मी। बेलुका केसी त खाने अन्न थियो र बेलुका त स्न्याक्सको रूपमा खाँदाखेरि होइन, बिहान तातो तातो भात त ग्रेभी खान मन लागेर हो का। हिजो नयाँ रेकर्ड भने के काट्ने हो त, कसरी काट्ने हो, गएको काट्ने हामीलाई चिन्छौ, खुट्टा ल्याउनु, खुट्टा खुट्टा किन नदिन्छ, तिनीहरू बनाउनु जान्दैन नि, फाल्छन् तिनीहरूले। मिठो भए त धेरै दिनमा खाएर होला नि, धेरै दिन खाएको भयो मासुमा, फेरि आज हाले पनि मासु नखाएको त धेरै भयो का। धेरै त त्यो नि अस्तिको लजाएको हेर्नु त। खाना खाने तयारीमा रहेको छु साथीहरू, मैले दिएँ मम्मीलाई अनि हस्बेन्डज्यूलाई दिइसकेपछि मैले पनि राखेको छु। यतातिर मम्मीले तिते गर्ला र आलु भुट्नुभएको थियो, अनि देख्न सक्नुहुन्छ यहाँ दुईवटा डल्ले खुर्सानी लिएको छु,
अनि यतातिर चाहिँ चिकन मासु रहेको छ, मैले दाल खासै खान नगर साथीहरू। आज सुरु गरौँ है त। खुर्सान सुकुटी जस्तो दामी भएको क्या मासु त। आँसी खसेछ झन्। हिजो रोपेको ठिकठाक्क पारेको थियो, झन् लसुन लाउनु पर्ला, सिपचना लाउनु पर्ला भनेर त त्यत्तिकै भयो। पानी आइहाल्नु कुरो भाइ, यता टनेलतिर आएको साथीहरू, थुप्रै कामहरू थियो यहाँ, स्याङसुङ पारेँ हिजो, झारसार फालेर अन्त मल हालेर कोही ठाँ ठिक्क खनेर ठिक्क पारेको थिएँ। अनि त्यसपछिबाट त्यो के भन्छ अरे मुला पनि कति राम्रो भयो, थियो त्यो मुला पनि कुटाए, मुलाको वरिपरि सबै गोडमेल गरेर अन्त सिपचाना लाउनु पर्ला भनेको त पानी आएर गाह्रो है। ए बेर्नामा पानी हाल्नु पर्यो पहिला, टनलभित्रको काम गर्नु पर्यो। यो बेर्ना लाउनु अलिक ढिला भयो कि जस्तो लाग्यो साथीहरू, के गर्ने, यता र उता, कहिले यता कहिले उता, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ गर्दा गर्दै भ्याउँदै भ्याइएन क। यो बेर्ना लाउनु ढिला भयो, पाइपबाट सर लाउनु पानी हुन्थ्यो के अरे, पानी यहाँ भुइँमा छोडिदिनु पानी हुन्थ्यो, फेरि यिनी बेर्ना नयाँ नयाँ छन्, जेरा जरा चाहिँ बसिसकेको छैन, जराले समातिसकेको छैन, त्यही भएर थुत्थोरै पानी हाल्नु पर्यो। ए थुत्थोरै हालिदिइराखेको छु क यो बेर्नामा पानी, जरा जरामा मात्रै। फलेसी खानुहुन्छ भनेर यसो दुःख गरेको के साथीहरू, कस्तो हुन्छ हेरौँ। तप्काउनेको छेउमा छ त्यसले गर्दाखेरि नि हुन त भइराखेछ, तर जति राम्रो हुनुपर्ने, जति मिहिनेत गरिरहेको नि हामीले, त्यो अनुसारको भ होइन क्या। हो मोल टनक्कै मोल बिछाएर भन्दाखेरि खनेर कमलो बनाएर लगाइकिउँ के अरे यो गोलबेडा नि, कस्तो हुन्छ हेरौँ। रिजल्ट हजुरहरूले देख्नुहुनेछ, हजुरहरूले कस्तो हुनेछ। मैले चाँडै आउनु पर्ने रहेछ फेरि, यो सिमला मिर्चमा पनि त हाल्नु पर्यो कि, सिमला मिर्चको बेर्ना भने पानी बाख्रा बिर्किमलाई हालेर पहिला मल सट्ट बिछाएँ, अनि बाख्राको बिर्किमलाई जरा जरा राखिदिएर सारेको, कस्तो राम्रो भयो बेर्ना पनि, कसै राम्रो भएर सरेछ।
सिमला मिर्च झोकेर यो जम्मै चिज बेमौसमी हुन पुगेको हाम्रो त हेर कुन तरकारी लाउने भन्ने मलाई पनि जात्रै थाहा नै हस्बेन्डजीलाई पनि थाहा नै अनि जत्र पायो तत्र जे पायो त्यही रोपिराखेछौँ क्या साथीहरू त्यस्तै भइराखेको छ है उबरै यिनी टमाटरका बुट्टा पुराना बुट्टा हुन् क्या साथीहरू पुरै मरेर एकदमै डौरुवा लाएर ससुरा सुसुकै पर मरे थियो अनि त्यसपछि सबै उखलेर फालिदियो छ सात आठ नौवटा लगभग बाह्र तेह्रवटा बुट्टा होला नि यिनी बुट्टा चाहिँ जेसुकै होस् पलाएछ भने पलाएछ भनेर राखेको अनि गरेको त कति राम्रो पलाएर पनि यति राम्रो फलेको हो साथीहरू हेर्नु त आफूलाई घर खान भयो त भइहाल्यो नि दस बाह्रवटा बुट्टा भएपछि त आफूलाई घर खान भइहाल्छ नि हेर्नु न कति राम्रो फल देखा असाध्यै राम्रो फुलेछ यसैलाई स्याहार गरिसकेपछि यो पाक्ने बेलासम्म त आफूलाई भयो नि त लगभग तिहारसम्मलाई चाहिँ हामीलाई ए पुरानै बुट्टाबाट खान पुग्छ घर किन्न पर्दैन टमाटर यति राम्रो भयो पुरानो बुट्टाबाट नि भाइ एउटा दुइटा यो पाकेको लानु पा यसो घर युटिलाइज गर्नुहुन्थ्यो के अरे यसो रातो रातो भएको त लानुपर्छ है घर सकियो हा ल मोरो सकियो जम्मै ल उखलेर फाल्नुपर्छ भनेर भनेको बुट्टा नि यसो माया गरेर राखेको भयो क बौरिनु रहेछ क साथीहरू फेरि जाग्दो रहेछ क फेरि जाग्दो रहेछ र लप्सी टमाटर हो फेरि यति राम्रो छ साथीहरू लप्सी टमाटर हो यो कस्तो राम्रो छ कि फेरि खाँदा पनि त्यस्तै स्वादिष्ट त्यो घरको लोकल टमाटर हुन्छ है मसिनो खाले त्यस्तै झैँ अनि फेरि पाक्दा पनि ल तरकारीमा लपक्क लाग्ने एकैछिनमा पाक्ने गोलिहाल्ने क्या कति राम्रो ऊ उतातिर फेरि जिरे खुर्सानी रहेको छ क साथीहरू कति राम्रो फले जिरे खुर्सानी फेरि असाध्यै बाक्लो फल्ने है छ यो ठुल भाउजूले दिनुभएको थियो बेर्ना दिनुभएको थियो सबै सारा संसार बजारैभरि बनाइकिम यति राम्रो भएर फुलेर चाहिँ फलेको छ क्या सेतो सेतो भएर जिरे खुर्सानी असाध्यै महँगो बसाउने कति राम्रो हुन्छ भाइ यो पनि अनि यतातिर काँक्रा छ एउटा काँक्रा काँक्रा पनि कति यहाँभरि लपक्कै जातिबिति फलेको थियो साथीहरू त्यो के भयो कुन नि यसपालि समय नै त्यस्तै रहेछ क्या समयले हुन दिएन कस्तो भन्दाखेरि सबै डोडुवाला जस्तै हुने सुक्ने अनि यो बेर्नाहरू चाहिँ कुहेर जाने झालहरू जम्मै सुक्ने पातहरू सुक्ने त्यो समस्या भएर त्यो काँक्रा चाहिँ असाध्यै मिठो काँक्रा पनि खानलाई खाइयो राम्रै खाइयो तर पछि चाहिँ अब दसैँ तिहारसम्म हुने काँक्रा त्यो समयले गर्दाखेरि हुन सकेन त्यहाँ एउटा छ त्यो काँक्रा पनि टिपेर लाने हो यतातिर छ्याङसुङै पारेछु या मोल हालेर ठिक्क पारेछु यसलाई खनेर अन्त लसुन लाउनु पर्ला भनेछु एउटा काँक्रा भलाट भुलुत्तै कुहेछ करे यहाँ हिजो यो यसको झ्याल चाहिँ स्याहार पार्छु भन्दाखेरि कुहेथ्यो एउटा पुरै यो पनि हेर्नु न यस्तो भइसकेको ए काँक्रा एउटा यहाँ छ अनि यहाँ चाहिँ बुवाले डढाउनु दिने बनाइदिनु भयो केलाई भन्दा चरालाई अनि सिमी पनि झ्याङ मात्रै भयो भनेको त कति राम्रो फले है सिमी नि धान हो क्या साथीहरू धान पुरै के भन्छ अरे पसाएर गेडा लाएर पनि कति राम्रो भएको छ के अरे हाम्रो धान त्यही हो रेसाली धान कालो धान भन्ने धान हो के अरे कति राम्रो भएर झुलिसकेछ साथीहरू हाम्रो लेखतिरको खेती यस्तै हो के अरे यस्तै भए पनि फेरि असाध्यै मिठो भात खानलाई यति त्यति मिठो स्टिकी राइस भन्छ नि स्टिकी राइस महँगो बसाउने जब यो धानको भात खाने बानीले आइसकेपछि त फेरि अर्को त चामलै मिठो हुन्न नि साथीहरू त्यस्तो हुन्छ यो छ यस्तो भएको छ खासै राम्रो भन्छ क मोलै हालेको हुन्छ नि दिनले केही पनि पुरै रुखो भएर छ तँ पाटा बरु हेर्नु न मोल धेरै हुन्छ भन्थे जबरजस्ती मोल त्यो तिन चार खेप त मोल घोप्टाएको त्यही भएर त्यो पाटा कति राम्रो भयो तप्पाउने भए पनि यो पाटा हेर्नु नि के भएको होला नि धान मोलै नपुगेको हो यसमा हरेछ जम्मै रोगले खाएछ राता खुर्सानी पनि जति बित्ति पाकेको थिएँ साथीहरू अस्ति मान्थेन जति टिपेर लहर सुकाइछु पाकिरहेको छ नि नि पाकेको खुर्सानी फेरि टिपिदिनुपर्छ मस्त टिपिदिइसकेपछि फेरि यहाँ यो बुट्टाले अर्को फुल फुलाउँछ अनि अर्को फुल फुलाइसकेपछि फेरि त्यसमा अर्को नयाँ बेर्न लाग्छ खुर्सानी फल्छ साथीहरू खुर्सानी पनि राम्रै खाइयो यसपालि टनेलबाट लेखको खेती त्यस्तै त हो नि साथीहरू होइन तर जे भयो राम्रै खाइयो खेती त यति राम्रो भएको छ खुर्सानी पनि यहाँ के भएर झर्छ कुन्तो हिजो यो यहाँको
थाँक्राहरू स्याहार्ने बेला यसलाई घच्च परेछ, त्यही भएर खसेछ खुर्सानीहरू। यहाँ बिचबिच यो छेउछेउमा पुरै बोडी थियो करे, बोडी पनि खाइयो, तने बोडी जाति बित्ति राम्रो खाइयो। अनि यो मुला छ नि, मुला पनि भाषा साथीहरू यत्रा यत्रा भयो, कोही कोही मसिना छ। आफूले गरेको खेती हो साथीहरू, यति भएपछि हामीलाई जति पनि हुन्छ खाना मुला। गैरी खेताको ठिकै छ ज्यान हजुर, के छ त्यताको सोल्टी बजारमा पाकेका खुर्सानी टिपे। लमजुङ्गे डाँडैमा हावा सरर जता छ निर्माया उतै हरर, नैन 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 न। यति भए भयो खुर्सानी। हुन्छ ढुङ्गाको मन हुनेलाई कहाँ हुन्छ, किन रुन्छे न्याउली भाग्य फुट्यो र कि तिम्रो पनि मेरो जस्तै माया छुट्यो र कि। कति राम्रो फुलेछ जति बित्ति राम्रो भएर फुलेछ यो टमाटरहरू बल्ल अहिले। यिनी पाकेका खुर्सानी सबै टिपिदिनु पर्यो क्या, टिपेर लगेर ट्याक्क लाएर सुकाएर डिब्बा हालिसकेपछि पछि तरकारी हालेर खाने यति मिठो हुन्छ र यो डल्ले खुर्सानी जस्तो स्वाद फेरि अरूले दिन्न क्या, जेमा पनि स्वादिष्ट बनाइदिने क्या यो डल्ले खुर्सानीले चाहिँ। एउटा उतातिर उछिट्टियो, कता उछिट्टियो कता, यतातिर अस्ति नै अँधेलो थियो त्यही भएर म त यतातिर हात हाल्न नि डर लाउँछ। यहाँ आउँदिने के त माया सफल पारो, के त माया बसन्त दिदीको गीत। हे उर्ले आयो गङ्गा कसरी तारौँ, कि त माया सफल पारौँ, कि त माया हारौँ। खसेर एकचोटि पाक्छ, दिन दुई दिन दुईमा मान्दुई मान्दुई निस्किन्छ त नि यो यति बुट्टा खुर्सानी चाहिँ गजापले खाइयो यसपालि, पोहोर पनि खाएको यसपालि पनि खाइयो। यहाँनिरको बुट्टामा त बुट्टा पनि हेर्दै रहर लाग्दो, रोग नलाइदियो हुन्छ क्या खुर्सानी त्यस्तै राम्रो फलेको क्या, एकदमै रिष्टपुष्ट स्वस्थ खुर्सानी फलेको। यो बुट्टा त जम्मै मुर्नेको कारमा होइन के बुढा, यो जराइबाट मरिसके जस्तो छ, यो पुरै टिप्न पर्ला जस्तो छ।
यति राम्रो दाना लाथ्योहरू लाउनु त क्यारो यति मान दुई खुर्सानी टिप्यो, अलिकति गोलबाट निकालेँ, एउटा काँक्रा निकालेँ साथीहरू। अब लाग्नु पर्ने होला घरतिर बिस्तारै। अब फाइनल्ली टनलभित्रको कामधन्दा पनि भ्याइसकेको छ साथीहरू। अलिक चाँडै आउनु पर्ला भन्ने लागिरहेको थियो। घर खानासाना खाइसकेपछि भाँडासाँडा माझे यताउता साफसफाइको कार्यक्रम भइहाल्छ कि होइन, त्यो गरिसकेपछि लगत्तै आउनु पर्ला त नि भनेको, आउने फुर्सद मिलेन। अनि त्यत्रो बिहानको त्यत्रो क्यालोरी युक्त खाना, त्यत्रो प्रोटिन युक्त, त्यो के भन्छ अरे चिकन कुखुरा मासु, त्यत्रो प्रोटिन युक्त कुखुरा मासु र त्यत्रो भात खाइसकेपछि त लगत्तै काममा आउनु पर्ने कि साथीहरू होइन, त्यो आउनु पाइएन, केही छैन। भर्खर आएर पनि यसो थोरै थोरै एक्सर्साइज त भयो। अनि अब चाहिँ फाइनल्ली घर जानुपर्ने हुन्छ साथीहरू। रात पनि पर्न आँटिसक्यो, पानी ठुलो आयो भने फेरि ओह्राउ ल्याइया छैन। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, एकदमै जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। सल्लाह कमजोरी कमी कमजोरी भएको ठाउँमा चाहिँ एकदमै सल्लाह सुझाव दिनुहोला। अनि एकदमै माया गर्नुहोला, कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्टले चाहिँ मलाई एकदमै हौसला मिल्ने गर्छ साथीहरू, अझै अगाडि बढ्न, अझै राम्रो भिडियो चाहिँ हजुरहरू सामुन्ने चाहिँ प्रस्तुत गर्न मलाई एकदमै हौसला एवं प्रोत्साहन मिल्ने गर्दछ साथीहरू। हजुरहरूले एकदमै कमेन्ट गरिदिनुहोला, जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला। हजुरलाई हजुरको मनमा लागेको कमेन्टहरू चाहिँ मैले पढ्नेछु साथीहरू, अनि सोही अनुसार चाहिँ मैले आफ्नो भिडियो सामग्रीहरू बनाउनेछु। अनि भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अवश्य पनि अर्को भिडियोमा हामी मिल्नेछौँ, त्यो बाचा कबल गर्दै साथीहरू आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।